हेलो सबैजनामा अस्ति चाहिँ हामीले सिजरलाई कसरी समाउने होइन ह्यान्डल गर्ने भनेर सिकेका थियौँ। भनेपछि हामीले चाहिँ अस्ति चाहिँ एकदम बेस्ट तरिकाले सिजरलाई ह्यान्डल गर्न सिक्यौँ, चलाउन सिक्यौँ। भनेपछि यसलाई चाहिँ हामीले अब चलाएर मात्रै भएन, यसलाई चाहिँ हामीले रेस्ट कसरी गर्ने भनेर सिक्नुपर्ने हुन्छ। अब हामीले यस्तो समाएर यसरी वर्क गरिरहेको हुन्छौँ। अब यसलाई चाहिँ हामीले रेस्ट मोडमा पनि लान सिक्नुपर्ने हुन्छ। रेस्ट मोडमा लानको लागि चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ यो थम्बलाई चाहिँ हल्का निकाल्नुपर्ने हुन्छ। थम्बलाई निकालेपछि हामीले ह्यान्डलाई एकदम फ्रिली छोडिदिनु पर्ने हुन्छ। त्यस पछाडि इन्डेक्स फिङ्गरले चाहिँ हाम्रो यो सिजरलाई चाहिँ पुस गर्नुपर्ने हुन्छ होइन। अनि त्यो पुस गर्दाको साथसाथै हाम्रो यो रेस्ट भएको फिङ्गरलाई पनि अपमा ल्याउनु पर्ने हुन्छ। भनेपछि यो चिजलाई हामीले सबैले एकैचोटि गर्नुपर्छ है। अब एकैचोटि गर्दाखेरि चाहिँ हामीले अब यस्तो गरेपछि यसरी देखिन्छ, यो चाहिँ गर्न गाह्रै हुन्छ, यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब हामीले स्लो मोसनमा गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि हातमा यसलाई उठाउने अनि यसलाई चाहिँ यसरी फ्लिप गरेर टक्क यहाँ अडाएपछि यसलाई ठ्याक्क यहाँ अडिन्छ। यसलाई अनि हामीले हातलाई बेन्ड गर्ने भन्छ। यो चाहिँ हाम्रो सिजर रेस्ट हुन्छ। भनेपछि यसलाई नै हामीले फास्ट गर्दाखेरि चाहिँ वर्कमा भयो, यसलाई नै हामी फास्ट वर्किङ रेस्ट हामीले चाहिँ यसरी नै सिक्न सकिन्छ। यो च्यानललाई सब्सक्राइब गरी अरू यस्तै भिडियोहरू हेर्नु होला। धन्यवाद।